साथीहरूले एकाउन्टेन्टको क्लास लिइसकेपछि कुन कुन जागिरमा फिट हुन सकिन्छ, कुन कुन जागिरको लागि एप्लाई गर्न सकिन्छ भनेर सोध्नु भएको छ। एकाउन्टको क्लास लिइसकेपछि मेनली एकाउन्टकै लागि हामीले प्रिपेयर गर्ने हो र तपाईँ नयाँ हुनुहुन्छ, फ्रेसर हुनुहुन्छ भने हजुरले एकाउन्ट एसिस्टेन्टबाट सुरु गर्न सकिन्छ र त्यस्तै एकाउन्ट एसिस्टेन्टबाट तपाईँ स्टोर किपर, रिसिप्सनिस्टको लागि पनि मेनली काम गर्छौँ। किन भन्दाखेरि रिसिप्सनमा पनि एकाउन्टिङको धेरै कुराहरू इन्भल्भ हुन्छ र अर्को हामीले एकाउन्टमै जागिर खाने हो। हाम्रो मेन फोकस भनेकै एकाउन्टमा जाने हो। त्यो गर्दाखेरि हजुरले मेनली 4वटा जागिरलाई फोकस गर्न सकिन्छ: रिसिप्सनिस्ट, एकाउन्ट एसिस्टेन्ट, अनि अफिस एसिस्टेन्ट र एकाउन्टेन्ट। यो कुराहरूलाई हजुरले त्यो गर्न सक्नुहुन्छ। र अर्को कुरा हजुरलाई मेनली जागिर खानको लागि अडिट अफिसमा पनि